नमस्कार श्रोता साथी क्यापिटल एफएम 92.4 मेगाहर्जमा तपाईहरु कार्यक्रम आफ्नै पाका सुन्न र हेर्नलाई बसिरहनु भएको छ। प्राविधिक भाइ शेषनाथसँगै म सञ्चालक गौरव पोखरेल आज पनि आइसकेको छु। आज पनि म एक्लै छुइनँ। आज मेरो साथमा दुईजना गेस्ट हुनुहुन्छ। उहाँहरूको विषयमा म तपाईँलाई छोटो जानकारी दिन्छु। उहाँ भलिबल खेलाडी श्री कृष्ण बम मल्ल। यो नाम भन्ने बित्तिकै तपाईँहरूले ओ उहाँ पो हुनुहुँदो रहेछ थाहा पाइसक्नु भएको छ, किनकि यो अनुहार खासै त्यति सस्तो पनि छैन। अहिले युट्युबतिर हेर्नुभयो, टेलिभिजनतिर हेर्नुभयो भने महँगो तरिकाले नै तपाईँले थाहा पाइसक्नु भएको छ, हेरिरहनु भएको छ। भलिबल खेलाडीले स्वर्ण पदकहरू त धेरै जितिसक्नुभयो, तर गीत सङ्गीतमा उहाँको कहिलेदेखि चाहिँ प्रवेश भयो यो विषयमा पनि म कुराकानी गर्छु। साथमा उहाँको श्रीमती लक्ष्मी कार्की हुनुहुन्छ, तर अहिले चाहिँ उहाँ मल्ल हुनुभएको छ। उहाँको घर रामेछाप जिल्लाको कुन चाहिँ ठाउँ तपाईँको प्रीति गाविसमा जन्मनुभएका, काठमाडौँमा उहाँ आफ्नो जीविकोपार्जन चलाउनलाई सहरतिर छिर्नुभयो। भेट कसरी भयो यो विषयमा पनि कुराकानी गरौँला। दुवैजना अहिले मिडियामा चाहिँ चर्चितै अनुहारहरू भइसक्नु भएको छ। आज म कुराकानी गर्छु, दुवैजनालाई म स्वागत गर्छु, कतै नजानु होला है त। धन्यवाद गौरव सर। त्यसै गरी क्यापिटल एफएम सुनेर बस्नुहुने र हामीलाई अहिले अनलाइनबाट हेर्नुहुने सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा म श्रीकृष्ण मल्ल। मेरो धेरै कुराहरू त गौरव सरले लगभग खोलिसक्नु भयो होइन। सबैलाई म एकमुष्ट फेरि नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्ते सम्पूर्णलाई। क्यापिटल एफएम सुनेर बस्नुभएका तथा हेरेर बस्नुभएका सम्पूर्ण तमाम दर्शक श्रोताहरूमा म लक्ष्मी मल्ल कार्की मल्लको तर्फबाट नमस्ते। तपाईँ आफ्नो नाम दिनलाई कार्की मल्ल लक्ष्मी मल्ल भन्नुभयो, तपाईँबाटै सुरु स्वागत गर्छु। अहिले तपाईँलाई आफ्नो इन्ट्रोडक्सन दिँदा चाहिँ कुन कास्टले सजिलो हुन्छ लक्ष्मीजी? यस्तो हुन्छ, अब नागरिकता चाहिँ कार्की छ, होइन होइन त्यो नागरिकतातिर म गइनँ, तर तपाईँलाई ठ्याक्कै भन्नुपर्दा चाहिँ त्यो बेला अब तर धेरै चाहिँ अहिले त मल्ल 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 अब जब मलाई चिनियो मल्ल मल्ल भनेर, अनि त्यो मल्ल भनेको भएर जसले पनि भन्नुभएको भएर खालि मल्लतिर ठ्याक्क दिमाग जान्छ। तपाईँलाई खुसी चाहिँ केमा लाग्छ, मल्लमा लाग्छ कि कार्कीमा लाग्छ? होइन दुइटैमा लाग्छ। होइन अलि बढी चाहिँ? होइन दुइटै उस्तै हो, निकै बानी नै हुँदो रहेछ। बुवाको कास्ट कार्की, जन्माउनुमा गर्व जन्मिनुमा गर्व छु। एज अ मलाई सेल्फी अथवा गायिका भनेर चिनाउनमा मल्ल, आज त्यसमा पनि खुसी छु, खुसी हुनुहुन्छ त्यही भएर दुइटैमा। ठिकै छ, अब तपाईँहरूको विषयमा पनि यो कुराकानी गरौँला। श्रीकृष्ण बमल्ल हुनुहुन्छ, चर्चित सङ्गीतका गायक अनि रचनाकार, भलिबल खेलाडी तपाईँ त है, धेरै स्वर्ण पदकहरू अवार्डहरू जित्नु भएको, धेरै जित्यो। गीत सङ्गीतमा प्रवेश तपाईँको कहिलेदेखि भयो? म 11-12 अध्ययन म बागलुङमै गरेँ, प्लस टू त्यहाँ सिद्धाएँ होइन। त्यो बेलासम्म म एउटा विद्यार्थी होइन अनि एउटा राम्रो भलिबल खेलाडी पनि थिएँ। अनि त्यो बेलामा अब गेमकै सिलसिलामा म 12 सिद्धाएपछि काठमाडौँ प्रवेश गरेँ। अनि त्यो बेलामा भनौँ न अब जस्तै मेरो पारिवारिक माहौल पनि एउटा एकदम सङ्गीतमय थियो, जस्तै परिवेश बेन तिलक बमल्लज्यू मेरो अङ्कल, त्यसै गरी मेरो आफ्नो दाजुराम कृष्ण बमल्ल होइन। त्यो बेलामा फेरि कस्तो थियो भने अब एकदम भनौँ न कलाकारिताको अहिले चाहिँ अब अनलाइनमा अब त्यो उसमा देख्न पाइन्छ भनेपछि त्यो बेलामा जस्तै क्यासेटको कभरमा कलाकारहरू देख्न पाउने अनि टेबरिकेटरमा रेडियोमा गीत सुन्न पाउने होइन। अनि काठमाडौँ आएपछि जस्तै तिलक अङ्कलको परिवेश डिजिटल स्टुडियो थियो पुतली सडकमा होइन, अहिले पनि छ त्यहाँ चाहिँ कलाकारहरूको एकदम आते जाते जो कलाकारका गीत गाउँ बसेर सुनियो, उहाँहरूलाई प्रत्यक्ष रूपमा भेट्न पाउने अनि उहाँहरूले गाएका गीतहरू प्रत्यक्ष रूपमा सुन्न पाउने हेर्न पाउने अनि फेरि बजेका बाजाहरू पनि लाइभ अब हेर्न पाउने होइन, मलाई चाहिँ कता कता त्यस्तो म गीतहरू चाहिँ पहिल्यैबाट लेख्थेँ होइन, तर यस्तो सङ्गीतकारकै रूपमा अब भनौँ न एउटा व्यवसाय रूपमा लागेल अथवा गीत गाएरै अब जिन्दगी अगाडि करियर गरेर भन्ने चाहिँ त्यस्तो चाहिँ थिएन। तर कस्तो भयो भने एउटा मान्छेको प्रयास नै हो, मलाई चाहिँ भित्रबाट अब एउटा कलाकारिता क्षेत्र त मनपर्ने होइन, अनि मैले अब भनौँ न आफूले पनि अलिअलि गाउने यता त अब त्यो एउटा छनक देखाएपछि अब अङ्कलले दाजुले त्यो बेलामा गान्धर्व सङ्गीत विद्यालय असनमा जो शिव परियारज्यूले लग्नुभयो मलाई होइन, त्यहाँ गएर जोइन गरेपछि अब 3-4 मैले क्लासिकल म्युजिक पनि अध्ययन गरेँ अनि त्यस पश्चात अब बिस्तारै अब आफूले सिकेका कुराहरू आफूले भोगेका कुराहरू अब प्रयोग गर्दै जाने, गीतहरू रेकर्ड गर्दै जाने क्रममा अब भनौँ न अहिले यहाँसम्म एउटा कलाकारकै रूपमा एकदम साल थाहा छ कति सालमा तपाईँ प्रवेश गर्नुभयो? म 59 म काठमाडौँ आएँ होइन, काठमाडौँ 59 आएपछि म त्यो बेला टोटल्ली म गेमकै लागि
प्र्याक्टिस गरेँ अनि त्यसपछि नेसनल सिलेक्सन थियो त्यो बेलामा होइन सायद म नेसनल प्लेयर पनि म त्यो बेलामा बन्थेँ होला ढोरखटन स्पोर्ट क्लबबाट म खेल्ने अनि त्यसपछि अब म भनौँ न त्यो बेलामा गेममा त्यति रुचि जागेन किनभने अहिले जस्तो गेमलाई त्यो बेलामा प्राथमिकता नेपाल सरकारबाट दिइन्थेन होइन एउटा भत्ता भनौँ अब त्यो कुनै व्यवस्था जस्तो राम्रो थिएन अनि त्यो भएपछि म गेमलाई भन्दा अब एउटा भनौँ न अब म्युजिक आफ्नो मन पनि पर्ने अब एउटा फ्यामिलीबाट पनि सपोर्ट पनि हुने होइन सबैजनालाई अब सजिलो पनि भयो मलाई अनि त्यो कारणले गर्दा म बिस्तारै यता म्युजिकतिर ढल्थेँ बिस्तारै म्युजिकतिर आउनुभयो एकदम एकदम अब लक्ष्मीजीतिर जीतिर जाउँ तपाईँको चाहिँ साङ्गीतिक यात्राको प्रवेश कहिलेदेखि भएको थियो त्यस्तो ठ्याक्कै यो भन्ने चाहिँ छैन किन भन्दाखेरि म चाहिँ मेरो चाहिँ बाल्यकालमा मेरो बुवा आमाहरू सबैजना म सानो हुँदाखेरि नै काठमाडौँमा बसोबास गर्न आउनुभएको थियो उहाँहरूसँगै काठमाडौँमा बस्थेँ म त्यो बेलामा अनि फेरि मेरो बुवा उहाँ चाहिँ आमा केही समयको लागि फेरि गाउँमा नै जानुभएको थियो मैले एसएलसी चाहिँ उहाँदेखि नै दिएँ होइन गाउँदेखि नै अनि हाम्रो त सबै परिवार यतै भएको कारणले अनि म एसएलसी पछाडि चाहिँ यहीँ पढ्दै केही गर्ने भन्नतिर थिएँ अनि बुवा आमाको इच्छा भनेको चाहिँ नर्सिङ पढाउनु मेरो इच्छा भनेको चाहिँ ओखलढुङ्गा अब पाण्डव सुनवार हुनुहुन्थ्यो अब उहाँको चौतारी कार्यक्रम चाहिँ एकदम हिट थियो अनि त्यो सुन्थेँ अब त्यो बेला रेडियोको जमाना मात्रै थियो त्यो सुन्थेँ एकदम सुन्थेँ अनि मलाई चाहिँ एकदम त्यो हुन्छ नि रेडियोभित्र कसरी मान्छेहरूले गीत गाउँछ भन्ने कुरामा चाहिँ एकदम दिमाग जान्थ्यो त्यो जहिले पनि दिमाग जान्थ्यो अनि उहाँहरूको फुटाएर चाहिँ गाउँमा चाहिँ एउटा विकट गाउँमा जाँदाखेरि त्यहाँ एउटा टेलिभिजन चाहिँ आएको रहेछ अनि सबै गाउँको मान्छेहरू ल आज फिल्म हेर्ने एउटा गाउँको मान्छेहरू गए अनि एउटा मान्छे चाहिँ अरू लाइनमा बस्यो एक लाइन चाहिँ होइन अनि त्यो फिल्मको दृश्यमा त फाइटहरू आउँछ नि डङ्गाहरू हुनु के अनि त्यो बन्दुक त सुनाउँदा त्यो मान्छे उठेर त्यो जमानामा अलिकति चाहिँ मिडियाहरूको हामीलाई थाहा हुँदैन होइन कसरी बोलेको होला प्लेनहरू कसरी उडेको होला होइन यी कुराहरू हामीले नितान्त सोचिरहेका हुन्छौँ पछि आएर त हामीलाई थाहा भइहाल्यो भित्र खाना खाँदा नि अब प्लेनको आवाज आयो भने चाहिँ पुरा सबैजना बाहिर आँगनमा किन भन्दाखेरि प्लेन उडिरहेछ भन्नुहुन्थ्यो क्या त्यो बेलामा अनि त्यसको रेडियोको भित्र चाहिँ मान्छे हुँदैन भन्ने चाहिँ मेरो बुवा अब मेरो फ्यामिलीहरू एकदम ऊ भएको कारणले बुवाले चाहिँ भन्नुहुन्थ्यो त्यहाँभित्र मान्छे हुँदैन नफुटाएस भन्नुहुन्थ्यो त्यही भएर फुटाउन चाहिँ फुटाएन अनि त्यो कारणले चाहिँ मलाई गाउनुपर्छ गायो भनेदेखि यसरी नाम आउँदो रहेछ उहाँलाई चाहिँ ओखलढुङ्गा उतातिर चाहिँ सबैले पाण्डव सुनर भने चाहिँ एकदम चिन्ने यस्तो नाम आउँदो रहेछ भन्नेतिर चाहिँ मेरो ध्यान जान्थ्यो तर उहाँहरूको इच्छा चाहिँ नर्सिङ पढाउनु थियो त्यही पनि म जबरजस्ती गरेर गीत गाउनलाई रेडियो नेपाल जान्थेँ त्यो बेला चाहिँ हाम्रो एउटा गीत गाउने माध्यम भनेको चाहिँ रेडियो नेपाल नै थियो भोइसटेस्टको लागि यताउता लिङ्क पत्ता लगाएर भोइसटेस्टको लागि चाहिँ मैले फर्म भर्ने अनि जाने अनि त्यहाँ चौतारी कार्यक्रममा नि जाने गीत गाउने त्यस्तो गर्थेँ मैले ठिकै छ लक्ष्मीजी श्री कृष्णजी एकैछिनपछि हामी आउँछौँ कुराकानी गर्छौँ श्रोता साथी यति बेला पनि कार्यक्रममा छोटो ब्रेक पालो भएको छ ब्रेकपछि हामी तुरन्त आउनेछौँ कतै नजानु होला आज निकै नै रमाइला रमाइला कुराहरू गीत सङ्गीतको बारेमा धेरैभन्दा धेरै जानकारीहरू तपाईँहरूले आजको हाम्रो अतिथिबाट पाउनुहुनेछ यदि तपाईँले छोडेर जानुभयो भने गीत सङ्गीतमा लाग्दै हुनुहुन्छ भने फेरि घाटा हुन सक्छ भन्दै कार्यक्रममा तपाईँलाई एकछिन ब्रेकतर्फ लान चाहन्छु श्रोत साथी तपाईँ कार्यक्रम आफ्नै बाखा क्यापिटल एफएम 92.4 मेगाहर्जमा सुन्दै हुनुहुन्छ र यो आवाज तपाईँ यति बेला पूर्वाञ्चलमा 101.3 मेगाहर्ज मोरङ स्टेसनबाट तपाईँ पूर्वाञ्चलको सबै क्षेत्रमा तपाईँ सुनिरहनु भएको छ त्यसै गरी 93.8 मेगाहर्जबाट तपाईँ पोखरा स्टेसनबाट सबै ठाउँमा तपाईँले पश्चिमतिर पनि सुनिरहनु भएको छ अनि फेसबुक मार्फत तपाईँले लाइभ हामीलाई देखिरहनु भएको छ भने www.cfmonair.com लगन गर्नुहोस् अनि संसारको कुनै पनि ठाउँमा रहेर यो कार्यक्रमलाई तपाईँ सुन्नुहोस् यति भन्दै आजको अतिथिसँग म फेरि पनि कुराकानी गर्न चाहन्छु श्रीजी सजिलो हुनुहुन्छ एकदम अब गीत सङ्गीतकै कुराहरू गरौँ त्यो बेला तपाईँ गीत सङ्गीतमा लाग्नुभएको व्यक्ति होइन हजुर अरूको देखेर पारिवारिक वातावरणको चाहिँ मायाहरू रहेर होइन तपाईँ लाग्नुभयो तपाईँको पहिलो गीत नरेन्द्र प्यासीले गाएको थियो होइन मेरो पहिलो गीत भन्नाले जस्तै रेकर्डिङको हिसाबले अन्य गीतहरू पनि रेकर्ड भइसकेको थियो त्योभन्दा अगाडि रेकर्ड भइसकेको थियो जस्तै मैले परिवेश ब्यान्डमा पनि परिवेश भागसाथमा मैले तिन चारवटा गीतहरू गरेको छु त्यो मात्र नभएर जस्तै आमा तिमीले लगाएको चुरा फुट्दाखेरि विजय कार्कीज्यूले गाउनुभएको यो निकै नै मिठो गीत पनि मैले नै गरेको हो धेरै गीतहरू मैले त्यो बेलामा गरिसकेको थिएँ तर कस्तो नि एउटा श्रीकृष्ण बमल्ल एउटा राम्रो सर्जक हो होइन एउटा आधुनिक गीत सङ्गीतमा पनि
राम्रो एउटा ओ मैले त्यसै प्रश्न जोड्न लागिरहेछ तपाईको यो चाहिँ सरद एल्बम जुन चोट बराबरी लाग्यो दाउ एउटै भएर कि तिमीलाई गर्दा मलाई त्यो दाउ एउटै भएर कि त्यो सरद एल्बम जसमा मैले नौवटा गीतहरू राखेर गरेको थिएँ होइन अनि त्यसमा चाहिँ चोट बराबरी लाग्यो एकदम मन पराइदिनु भयो सबैजनाले नरेन्द्र प्यासीज्यूले गाउनु भएको थियो मैले शब्द सङ्गीत गरेको अनि त्यसपछि लेडी भर्सनमा आयो त्यो बेला अन्जु पन्तले पनि गाउनु भएको थियो तर त्यसमै अर्को गीत थियो तिमीलाई देउता मानेर प्राण भन्ने प्यारो ठानेर अन्जु पन्तले गाउनु भएको यी गीतहरू गरेँ त्यसपछि चाहिँ एकदम हजुरले नै गर्छ हजुर अब तिमीलाई देउता मानेर अथवा चोट बराबरी भयो यो गीत यति बेला हामी लक्ष्मी मल्लजीको आवाजमा सुन्न चाह्यौँ भने कस्तो सुनिँदो रहेछ मैले त्यही भएर उहाँलाई लेडिज भर्समा छ कि छैन भनेर सोधेको थिएँ मान्छेले आधुनिक गायो भने कस्तो गाइन्छ होला सोचिरहेको छु त्यही भएर होइन श्रीमानज्यू अब सुगम सङ्गीतमा लगभग 70% मार्केट उहाँले ओगट्नु भएको छ होइन पक्कै पनि उहाँको गन्धले पनि सपोर्ट त गर्छ नि भन्ने मलाई लाग्छ थ्याङ्क यू म हजुरको कुरालाई स्वीकारे तिमीलाई देउता मानेर प्राण भन्दा प्यारो ठानेर तिम्रै पूजा गरिरहेछु तिम्रै पिरमा जलिरहेछु बिन्ती मलाई नछोड धन्यवाद काठमाडौँ अपरजट भएको कारणले हल्काै सुनाएँ होइन मैले तपाईँले यो काम गरेको भन्दा गरेको भएर अलिकति यसको विषयमा मलाई धेरै थाहा छ ट्युनिङहरू त मिलिरहेको छ तपाईँले गएको खुब सङ्गीतकार चाहिँ यही हुनुहुन्छ होइन उहाँकै अगाडि यो कुरो भने सही छु ठिकै छ रमाइलो कुराकानी पनि हो हाम्रो यो कार्यक्रममा अलिकति हेर्ने साथीहरूलाई सुन्ने साथीहरूलाई होइन रमाइलो पनि गर्नुपर्छ भन्ने कुरा पनि हो गीत सङ्गीतको कुराहरू तपाईँहरूले धेरै मिडियाहरूमा गरिसक्नु भएको छ होइन अब त मिडियाहरूले बोलायो भने वाक्कतिकै लाग्ला तपाईँहरूलाई सँगै मिलाउनु पनि त्यतिकै गाह्रो होला अहिले च्याउसरी मिडियाहरू भइसक्यो कसकोमा जाने कसकोमा नजाने के कुरा गर्ने कसले के प्रश्न सोध्छ पहिल्यै थाहा पाइसक्नुहुन्छ जस्तो पनि लाग्छ किनभने धेरै कुराहरू सिकेको कुराहरू सिकिरहँदाखेरि बुझिन्छ नि त होइन कति त पिरपिर भएर आएको हुन्छ हामी एफएममा आउने बेला तर आधुनिक गीत गाउनुहोस् भने चाहिँ पिरपिर थिएन हाम्रो कार्यक्रम चाहिँ यस्तै हुन्छ प्रायः जसो होइन अलिकति चाहिँ फरक प्याटर्नबाट चाहिँ जाओस् भन्ने कुराहरू पनि हो र यसमा तपाईँको कुनै ट्रायलमा तपाईँ आउनु भएको पनि होइन हामीले तपाईँलाई मात्रै हो खालि त्यो गीतको विषयमा कुनै ऊ पनि छैन होइन रमाइलोको लागि चाहिँ मात्रै हो अब पारिवारिक वातावरण पहिलाको तपाईँको चाहिँ एकदमै गीत सङ्गीतमा राम्रै थियो होइन सबैको इच्छाहरू नै थियो अहिले चाहिँ तपाईँहरू दुवैजना पनि फेरि त्यही वातावरणलाई निरन्तर दिइरहनु भएको छ होइन भोलि आउने तपाईँहरूको पुस्ताला पनि त्यही नै हो अब यस्तो छ पुस्ता भन्दा पनि जस्तै हाम्रो एकजना छोरी होइन एरोना अब उनको पनि कस्तो छ नि एउटा पारिवारिक एउटा कस्तो हुन्छ त माहौल जस्तै अब मेरोमा सङ्गीतकर्मीहरूको मात्र आते जाते हुन्छ जमघट हुन्छ अब कुनै पनि कुरा बस्ने बेलादेखि उठ्ने बेलासम्म होइन सुत्ने बेलासम्म नै एउटा कस्तो गीत सङ्गीतको बाहेक अन्य कुराहरू पराय हुँदैन अनि एउटा चिनजान एउटा सबैसँग घुलमिल भएको कारणले गर्दा पनि अब एउटा कस्तो हुन्छ अब पछि समयले अब अन्य क्षेत्रहरू अँगाल्नु होइन अब त्यो फरक कुरा हो तर अब कस्तो भने अब भोलि कलाकार नै बनाउने बन्ने भन्ने भन्दा पनि अब एउटा इन्ट्रेस्टको कुरा हो तर त्यो स्वत त्यो एउटा इन्ट्रेस्ट चाहिँ जाग्दो रहेछ होइन अब अहिले छोरीको पनि जस्तै अब हार्मोनियम समाएर गीत गाउन खोज्ने होइन अनि त्यसो गीत बजाएर फेरि आफै डान्स नाच्न खोज्ने अब त्यो मात्र नभएर अस्ति अब जस्तै अब आफ्नै मम्मीको एल्बम बुलाकी अहिले अस्तिबाट हामी तिज एल्बम बुलाकी लिएर आएका छौँ सेल्फी चाहेर होइन त्यसमा पनि उनी नाचेकी छिन् होइन त्यो अब एउटा कस्तो अनि त्यो आफै आफ आउँदो रहेछ कि बन्ने बनाउने भन्दा पनि त्यो बिस्तारै बिस्तारै हुन्छ तर त्यो भोलि सफल हुन्छ कि हुँदैन त्यो प्रभाव हुन्छ कि हुँदैन भन्ने कुरा कतिको चाहिँ त्यसले अब गतिले पुगेला नपुगेला भन्ने कुरा भोलिको दिन एकदम भइ नै हाल्नेछ होइन अनि दोहोरी गीत चाहिँ तपाईँको पहिलो कुन थियो दोहोरी गीत मैले धेरै गरेँ पहिला एउटा हामी नै जस्तै रामकृष्ण दाजी होइन मेरो आफ्नो दाजी अब लक्ष्मी हामी बिहा भएपछि मायाले बाटो नबारे भने त्यो तिमी डोली म जाँदा खोलीमा सम्झेर हाँसो नजाने त्यो शब्द सङ्गीत गरेको थिएँ मैले होइन आज सङ्गीतकारको अगाडि एउटा गायिकालाई गाउन लाउनु पाउँदा मलाई पनि एकदम गर्व भइरहेको छ क्या यो गीत पनि म लक्ष्मीजीबाटै सुन्न चाहन्छु अहिले
त्यो गीत चाहिँ विष्णु माझी र रामकृष्ण बम्मले जोडेर गाउनुभएको छ। त्यो धेरै सुरुको कुरा हो, उहाँले पनि साथ दिनुपर्छ त्यसपछि। हे तिम्रो घरमा बिलाउ नगर्ने छन्, बिलाउ नगर्ने छन्, मेरा जन्ती ओराली झर्ने छन् मायाले बाटो नबारे। तिमी डोली म जाँदा खोलीमा सम्झेर सुन झरे। यो पहिलाको पनि भयो, जति अब त दिमागमा थियो त्यतिसम्म गाइ हुनु त हुन्थेन होइन, तर एउटा त्यो बेला जब श्रीकृष्ण बम्मल्ल गीत सङ्गीतमा अथवा लक्ष्मीजी लाग्नुभयो होइन, गीत सङ्गीतको बेला चाहिँ अलिक गाह्रै थियो है, एकदम एकदम, किनभने आफूले भने जस्तो मिडियाहरू नपाउने, अडियोहरू निकाल्नु पऱ्यो भनेदेखि पनि अब कम्पनी पनि नपाउने, त्यो बेलाको तपाईँहरूको सङ्घर्ष अहिले डिजिटल मार्केटसम्म आइपुग्दाखेरि के अनुभव पाउनुभयो, आफ्नो तर्क राखिदिनुहोस्। अब त्यो बेलामा कस्तो थियो भनेपछि एउटा सिस्टम थियो होइन, सङ्गीतमा एउटा सिस्टम थियो कि, जस्तै कस्तो थियो भने मान्छेहरू टेक्नोलोजी एकदम कम थियो पहिलो कुरा, रेकर्डिङमै एकदम टेक्नोलोजी, जसको राम्रो आवाज छ ऊ नै गायक बन्ने भन्ने त्यो बेलामा एउटा राम्रो प्रथा थियो होइन, जस्तो कस्तो नि त्यो बेलामा धेरै कुराहरू मिलाउने होइन, अहिले जस्तै अब डिजिटल प्रविधि भित्रैपछि जस्तै ट्युनिङ गर्ने यता गर्ने नभएको स्वरलाई नि बनाउने होइन, अनेक प्रविधि आएको छ नि त अहिले, तर त्यो बेलामा कस्तो नि जोसँग क्षमता छ, जसको राम्रो आँखा आवाज छ उहाँले चाहिँ गाउने, जसले राम्रो भाका बनाउँछ उहाँले चाहिँ मेलो कम्पोज गर्ने होइन, राम्रो गीत लेख्नेहरूले सङ्कलन गर्ने चलन थियो त्यो बेलामा। अनि एउटा के पनि थियो भने त्यो बेलामा जसले राम्रो गर्छ उसको नै चल्थ्यो, जस्तै राम्रो म अहिले जस्तै मैले 30 एल्बम गरेँ, 30 गीत मैले रेकर्डिङ गरेँ भनेपछि त्यो बेलामा कस्तो हुन्थ्यो नि, रेकर्डिङ गरेर पहिला एउटा ड्याट भन्ने हुन्थ्यो, त्यो पुऱ्याएर म्युजिक कम्पनीकोमा पुग्नु पर्थ्यो, अनि उहाँहरूले बसेर सेन्सर गर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो, एउटा कमसेकम एउटा माध्यम त थियो नि त्यो बेला, सेन्सर बोर्ड टाइपको त थियो नि त, एउटा कम्पनीले उसलाई मन नपरेको खण्डमा हामी गर्न सक्दैनौँ तपाईँको, किनभने भोलि हाम्रो पनि लगानी छ, भोलि अडियो फिर्ता आउनसक्छ, नभएको झमेला दुःख हुनसक्छ, सरी भनेर पठाएपछि कमसेकम त्यो बेलामा एक ठाउँबाट रिजेक्ट भएपछि कलाकारले बाहिर निस्केर केही सिक्नु पर्छ, सिक्नु पर्छ, मैले मेरो सृजना कम रहेछ, मैले गाउन नजानेको रहेछु, अथवा मैले कुरो गर्नुपर्दा यदि त्यो गीत जुन कम्पनीले निकालिदिएन, यसले मेरो गीत निकालेन म आफै कम्पनी खोल्छु भनेर लाग्ने जथाहरू पनि थियो नि त, त्यो त्यो थियो, तर सक्सेस त हुँदैन थियो नि त, किनभने उहाँहरूको कमसेकम सृजना राम्रो छैन भनेपछि त कम्पनीले मात्र त के लोगोले मात्र त केही गर्दैन थियो, किन भोलि सुन्ने दर्शकहरू त कमसेकम क्यासेट बिक्री हुनु पर्थ्यो होइन, अब एउटा प्रथा थियो त्यो बेलामा भनेपछि, अहिले कस्तो छ भनेपछि आफै गीत रेकर्ड गर्यो, अब त्यो शब्द जे पाइदिई राख्यो, मेलोडी जे पाइदिई राख्यो, अनि त्यसपछि स्वर पनि जे पाइदिएछ त भनिदिनुवाला कोही पनि केही छैन होइन, अनि त्यसपछि आफ्नै घरको युट्युब च्यानल होइन, अनि पछि आयो, अनि त्यसपछि एउटा डिजिटल उसमा आइसकेपछि गीत सङ्गीतमा एउटा भनौँ न एउटा छाडापन होइन, जस्तै त्यो बेलामा बरु कस्तो थियो नि, श्रवण गर्ने एउटा सुन्ने मात्र चलन थियो भनेपछि एउटा भिडियोलाइजको कुरा धेरै पछि आउन, तर जब डिजिटल मार्केटमा गीत सङ्गीत आयो अनि जब जब मान्छेले गीत सुन्दा सुन्दै एउटा हेर्ने एउटा प्रथा चल्यो, हेर्ने एउटा होडबारी चलेपछि जे पाइ त्यही अब एउटा अङ्ग प्रदर्शनदेखि लिएर मान्छेहरू अब धेरै हेर्नु रहेछ होइन, मैले हामीले क्वालिटीको चिज दिनुपर्छ भन्नेतिर मान्छेहरूको ध्यान गएन कि, हाम्रो गीतलाई चाहिँ कतिले कति भ्युअर्स त होइन, एउटा युट्युबमा सीमित भयो क्या, सीमित भयो। लक्ष्मीजीको चाहिँ के भयो, तपाईँको चाहिँ सङ्घर्षहरू के कस्तो भयो, गीतको निकाल्नु गीत निकाल्नु बजारमा होइन, गाह्रो सजिलो के भयो तपाईँलाई त्यो बेला निकाल्न भनेर, मैले त्यसरी एल्बमै भनेर मैले पैसा गरेर चाहिँ निकाल्न, किनभने म रेडियो नेपालमा गइरहेको थिएँ, अब त्यहाँ नागरिकता दिने अनि त्यहाँ के बार कार्यक्रम हुन्छ त्यहाँ चाहिँ म गइरहेको थिएँ, अनि त्यहाँकै दिदीहरू मेरो उहाँ हुनुहुन्थ्यो, अनि यो बार चाहिँ यस्तो कार्यक्रम हुन्छ नानी गीत गाउन आऊ है यस्तो म भन्नुहुन्थ्यो, अनि जान्थेँ, अनि त्यहाँ नै सबैजनासँग भेट हुन्थ्यो, अनि त्यो क्रममा चाहिँ मैले काठे गीत गाउने दाईहरूलाई उहाँहरू भाइहरूलाई भेट्थेँ, अनि त्यो बेला अनि उहाँले गीत गाऊ राम्रो छ स्वर भन्नुहुन्थ्यो, अनि उहाँहरूको एल्बममा काठे गीतहरूमा चाहिँ मैले गाएँ, अनि त्यसरी नै त्यो नै हो काठे गीतहरू तपाईँले त्यति सङ्घर्षको अनुभव गर्नु पर्यो, हजुर नै हजुर गाइदिनु भनेपछि मैले गाएँ त्यही हो, निकै रमाइलो कुराकानी गर्नुभयो। अब अलिकति माया प्रेममा जाउँ, दुईजनाको भेट चाहिँ कहाँ भयो,
गीत गाउने क्रममा नै भएको हो हाम्रो गीत गाउने क्रममै हो हजुर रेटु नेपाल तपाई त काठे गीत निकाल्ने अब काठे गीतको टोली नै अर्कैतिर यस्तो उहाँ रेटु नेपालमा पनि हामी एउटा कार्यक्रममा चाहिँ सँगै भयौँ अनि पूर्व पश्चिमको भन्दाखेरि त्यो बेलामा चाहिँ को केटीले राम्रो गाउँछ भन्नेतिर हुन्थ्यो अनि लक्ष्मी स्वर भनेपछि चाहिँ ऊ त्यो बहिनीले नै उसले नि राम्रो गाउँछ भनेर अब एउटा पश्चिमको भयो नि राम के भन्छ रामची नेपाली दाईले पनि एकचोटि मलाई तिजको के अरे तिहारको लागि चाहिँ मलाई बोलाउनु भएको थियो बागलुङको हुनुहुँदो रहेछ रामची नेपाली दाई उहाँ पनि त्यो पनि याद हुन्थेन अनि उहाँ पनि त्यहीँ अनि त्यो बेला पनि भेट भयो हाम्रो अनि रेडियो नेपालमा पनि त्यो पश्चिमका केही देउडामा त्यो केही रा देउडामा यसरी नाचिन्छ यसरी गाइन्छ भन्नेमा त्यहाँ थियो त्यसमा जाँदा नि उहाँसँग भेट भयो अनि बद्री पङ्गिनी उहाँले त्यो खेलौँ दोहोरी निकाल्नु भएको थियो नि अब त्यहाँ त काठै पश्चिम पूर्वली भन्दा पनि त्यहाँ सबैजनाले गाउन गइन्थ्यो हजुर त्यो हुन्थ्यो अनि त्यहाँ जाँदा नि भेट हुन्थ्यो त्यसरी नै भेट भयो हाम्रो त्यसरी नै ठाउँ ठाउँमा भेट हुने होइन उहाँले नि को केटी भन्ने यस्तो हेर्नु मैले पनि कत्रो अग्लो है दारी जुङ्गा यत्रो यत्रो नि क्याप यस्तो अझ यस्तो वाला यस्तो घुमेको वाला रेल जस्तो पो थियो यस्तो वाला अनि त्यही दारीले गर्दा कस्तो दारीको डिजाइनै भन्ने होइन साथी साथी दारीको डिजाइन हेर न हेर भन्दै यस्तो देखाउने त्यस्तो टाइपको हुन्थ्यो भनेपछि तपाईँलाई त उहाँको दारी देखेर चाहिँ मन पर्यो तपाईँलाई के देखेर मन पर्यो त्यो भन्दा पनि अब कस्तो नि अब स्ट्रगल पिरियडमा थियौँ हामी होइन एउटा गीत सङ्गीतलाई माया गर्ने मन पराउने अब मैले त्यो बेलामा बाहिरी कामहरू धेरै नगरे पनि जस्तै म्युजिकलाई चाहिँ भित्री उसबाट अध्ययन गरिरहेको थिएँ अब आफूले सिकि पनि रहेको थिएँ होइन अनि आफू गीत सङ्गीतमा अब प्रवेश गर्ने एउटा मनसाय लिइसकेपछि अब गीत सङ्गीतमै एउटा शालीन स्वभाव भएको होइन अब त्यस्तो अब एउटा भनौँ न अब त्यो खोज्ने भन्दा पनि अब अनेस्ट अब के अब बस्दा बस्दै अब उनले भने जस्तै अब जिस्कदा जिस्कदै होइन एकले अर्कालाई अब भनौँ न अब के गर्दा गर्दै त्यस्तो हामी अब भनौँ न लभ अब त्यो भनेर त्यति डिप्ली भनेर त्यस्तो त्यो हुन नि त्यो त्यो उसमा पनि हामी थिएनौँ अहिले अब जस्तै अहिले त सजिलो छ जस्तै मान्छेसँग प्रत्यक्ष कुरा गर्नलाई अब आफूलाई मन परेको मान्छेसँग धेरै कुराहरू सेयर गर्नको लागि प्रायः मान्छेहरूले अलिक फेसबुक ट्विटर अब भाइबर होइन अब धेरै अनलाइनहरू अब धेरै ऊ छ तर त्यो बेलामा कस्तो नि अब एउटा सामान्य एउटा फोनको एउटा ऊ हुन्थ्यो त्यही पनि अब संयोग भनौँ कि यो के भनौँ हजुर माया प्रेमको कुरा त फेरि म पछि नै गरिहाल्छु दोहोरी गीत गाउनमा तपाईँ पनि निकै खपिसी हुनुहुन्थ्यो अरे है हजुर हजुर लक्ष्मीजी त दोहोरी गीतबाट आउनुभएको उहाँ झन् मायरै भइहाल्नु हजुर दुई तिन मिनट जति हामी दोहोरी खेल्नु कि एकछिन हुन्छ सुरुवात चाहिँ ब्रेक पछि हामी गरौँ ल अहिले चाहिँ सुरुवात गरौँ हाम्रो लक्ष्मीजीबाट कुन गीत गाउने तपाईँहरूलाई जुन सजिलो छ कुनै यसमा चाहिँ मापदण्ड छैन यो भनेर मापदण्ड छैन जुन गाएन हुन्छ एकदमै सम्मानित नेता भगवान् भण्डारीको गीत अनि बनुवा काँडै गाउँ न त चर्चको भाका पनि हो होइन पुरानो कुराहरूलाई सम्मान माया गर्नु राम्रो कुरा पनि हो फेरि उहाँलाई आउँछ कि आउँदा सोध्नु तिमी उता भए जनता टाढा छ तर बिरानो नसम्झ माया गाढा छ अरू ब्रेकपछि हो कि हे मान्छे भनी भन्दिन कालेछ दारी जुङ्गा फुल नै थालेछ वनमा काँडा छ तिमी उता म यता जन्ता टाढा छ तर बिरानो नसम्झ माया गाढा छ भन्दिन कालेछ दारी जुङ्गा फुल नै थालेछ वनमा काँडा छ भन्छु अहिले त दारी जुङ्गै मन पार्यो पहिले तिमी उता म यता जनता टाढा छ तर बिरानो नसम्झ माया गाढा छ थ्याङ्क यू दुई दुईवटा त गर्नै पऱ्यो नि एउटा
अब के भनौ भनौ जस्तो भयो दारीमा लगेर कुरा अरु के श्रोत साथी आजको अतिथि तपाईले देखिरहनु भएको छ गीतकार रचनाकार श्री कृष्ण मल्ल अनि त्यसैगरी गायिका लक्ष्मी मल्ल हुनुहुन्छ उहाँहरूसँगको रमाइलो कुराकानी पनि हामी गरिरहेका छौँ भने गीत सङ्गीत भित्रका कुराहरू पनि थोरै थोरै जोडिरहेका छौँ अब भने म तपाईँहरूलाई तिजतर्फ लान चाहन्छु अहिले उहाँहरूले भर्खरै मात्र सेल्फी बुलाकी नामक गीत बजारमा अस्ति भर्खरै मात्रै तपाईँहरूले प्रस्तुत गर्नु एकदम अस्ति बेलुकी हजुर है हजुर दुईजनाको संयुक्त हो यो होइन यस्तो हाम्रो एउटा सेल्फी टिम छ हामी अहिले के अरे समय एकदम छोटो भयो एकदम पछि आयो एकदम खबर भयो सेल्फी भनेको चाहिँ के तपाईँले के बुझ्नु भएको छ श्रीकृष्णजी यस्तो त्यो त्यो बेलामा हामी एकदम त्यो सेल्फी खिचौलामा यहाँ रातो साडीमा भनेर हामी चार वर्ष एकदम मन पराइदिनु भयो सबैजनाले यो गीत लिएर आएको थियौँ जस्तै हामी एउटा टिम छ त्यसमा एउटा वसन्त थापाज्यू लक्ष्मी मल्ल श्रीकृष्ण मल्ल दुर्गेश थापा हाम्रो लगायत हाम्रो एउटा टिम छ होइन एउटा टिमले गर्ने काम हो यो अनि त्यो बेलामा एकदम मन पराइदिनु भयो यो सेल्फी जसबाट नायिका करिश्मा ढकाल अनि त्यसै गरी गायिका लक्ष्मी मल्ल एकदम राम्रो जोरदारको साथ एउटा भनौँ न क्षमताको साथ अगाडि बढेको त्योभन्दा अगाडि बढ्नु भएको थिएन उहाँहरू थिएन थिएन करिश्माको त त्यो फर्स्ट गीत नै उहाँ पनि पहिला जस्तै एल्बममा एक दुईवटा गीत चाहिँ गाइसकेको तर के अरे लक्ष्मी मल्लले गीत गाउँछ है होइन श्रीकृष्ण मल्लको एउटा वाइफले गीत गाउँछ है भन्ने किसिमको एउटा लक्ष्मी मल्ल श्रीकृष्ण मल्लको चाहिँ वाइफ भनेर चाहिँ मान्छेहरूले कहिलेदेखि थाहा पाउनु थाले थियो सायद त्यो सेल्फीबाटै हो सेल्फीबाट नै एकदमै भन्नाले अब एउटा भनौँ न जस्तै हाम्रो एउटा घर आएपछि एउटा इष्टमित्र होस् उसमा त फरक कुरा रह्यो जस आम दर्शक श्रोताहरूलाई एउटा भनौँ न उनले पनि राम्रोसँग गाउन सक्छन् है भनेर चिनाएको गीत हो सेल्फी अनि त्यसपछि त्यो बेलामा एकदम सेल्फी खिच्ने चलन थियो क्या यसरी होइन अनि अनि तिजको गीतमा चाहिँ ठट्यौली आउने अब अन्य किसिमका भनौँ न राजनीतिको घोषघाँस के टाइपको गाईजात्रे रत्तली टाइपको गीतहरू आउने तर कस्तो भने म चाहिँ जहिले पनि गीत चलोस् नचलोस् आउने ठाउँमा तर केही फरक गरौँ न फरक प्याटर्न होइन सबैले मन पराउने टाइपको एउटा भन्ने एउटा सोच त्यो बेलामा चाहिँ सेल्फी एकदम चलेको होइन अनि त्यसपछि अब त फेरि तिजको बेलामा जस्तो रातो साडी चुराको कुराहरू पनि ल्याउनु पऱ्यो अनि यसपालिको तिजमा तिमीलाई आइफोन किनिदिउँला होइन आइफोन पनि अब त्यो बेला एकदम त चलेको होइन अब सबैको पकेटमा आइफोन अनि सेल्फी खिचौलीमा यहाँ रातो साडीमा होइन अब फेरि तिजलाई पनि झल्काउनु पर्यो एकदम मन पराइदिनु भयो अहिले चाहिँ हामी चाहिँ त्यही कन्टिन्युटी अब सेल्फीकै सेकल होइन लक्ष्मी मल्लको तिज गीत सेल्फी चार बुलाकी होइन अब दर्शक श्रोताहरूले जहाँ जहाँबाट जसरी सुन्नु भएको छ एकदम गीत अब यसपछि सुन्नुहुनेछ एकदम मन पराउनु भएको छ धेरैजनाले भिडियो पनि राम्रो बनेको छ दुर्गेश थापा लोसिना एलसी बहिनी खेल्नु एकछिन तपाईँको कुरा म यहीँ राख्छु लक्ष्मीजीसँग कुराकानी गरौँ जस्तो उहाँले त अब सेल्फी खिचौलाको कुराहरू गरिहाल्नुभयो होइन उहाँले भन्दै हुनुहुन्थ्यो यसै गीतबाट चाहिँ लक्ष्मी मल्ल भनेर चिने पनि र चर्चा पनि कमाए भनेर भन्दै हुनुहुन्थ्यो हो एकदम सही कुरा हो किन भन्दाखेरि अघि उहाँले पनि भनिसक्नु भएको छ इष्टमित्र आफन्तले चिन्ने कुरा छुट्टै छ र त्यो बेलामा चाहिँ त्योभन्दा अगाडि चाहिँ मैले र उहाँले भन्नु पर्थ्यो मैले नि गीत गाउँछु मैले नि गाएको छु म पनि गाउने हो भन्नु पर्थ्यो होइन जुन जब सेल्फी गाएँ तब चाहिँ मैले उहाँहरूलाई मिडिया अनलाइन मिडियाहरू पनि धेरै भए होइन फेसबुकबाट सबैले हेर्न सक्नुभयो त्यसै कारणले पनि म पनि गाउने म सेल्फी गाउने भन्न परेन उहाँहरूले गाउन सक्ने राम्रो गाउन सक्ने मान्छे हो गाउनुहुन्छ गायिका हो भनेर चिन्नुभयो हो एकदम होइन नाजायज र नराम्रो कुराहरूलाई त अब अहिलेका नारीहरूले पनि केही गर्न सक्नुहुन्छ नभएको कुरा त भन्न सकिन्छ अब तपाईँकै कुराकानी गरौँ नेपाली दोहोरी गीत भनौँ या सुगम सङ्गीत भनौँ होइन सबै गीतमा दक्ष तपाईँले देखाइरहनु भएको छ अहिलेसम्म तपाईँले क्युरेसन गरेका गीतहरू बढी सुगम सङ्गीतका छन् या दोहोरी गीतहरू छन् होइन बढी त सुगम सङ्गीत नै छ लगभग मैले सङ्गीत गरेका गीतहरू नै 500 बढी भइसक्यो मैले लेखेको गीतहरू लगभग 250 रेसियोमा पुगिसकेछ भनेपछि अब लोकगीतहरू दोहोरी गीतहरू अब मैले नगर्ने होइन गरिराखेको हुन्छु आफूलाई मनपर्ने खालको किनभने म बालुमा बढी चाहिँ तपाईँको फोकस केमा हुन्छ दोहोरी गीतमा हुन्छ कि होइन म व्यावसायिक रूपमै अब किनभने तपाईँलाई त अहिले दुईटै किसिमको चाहिँ भारहरू थपिरहेको जस्तो मलाई लाग्छ अब श्रीमतीजी पर्नुभयो दोहोरी प्याटर्नको तपाईँलाई अब सुगम सङ्गीतमा मात्रै अब एकरो जानको लागि पनि उहाँले होइन यो हाम्रो आफ्नो लागि गर्ने कुरा चाहिँ फरक रह्यो जस्तै अब सेल्फी हामी प्रत्येक वर्ष उनको लागि पनि गर्नु अनि अन्य जस्तै सालैजो गीतहरू पञ्चेबाजाको गीतहरू पनि टाइम टाइममा आफूलाई मनपर्ने लोकगीतहरू बिचबिचमा गरिरहेको हुन्छ तर कस्तो हुन्छ नि म एउटा सुगम सङ्गीतबाट अगाडि आएको एउटा सर्जक एउटा स्रष्टा भएको कारणले गर्दा मसँग धेरै म्युजिक कम्पनी अनि त्यसै गरी
गीत लेख्ने गीतकारज्यूहरू पनि एउटा सुगम सङ्गीतकै हुने भएको हुँदा मेरो बेसी कामहरू चाहिँ अब आधुनिक गीत सङ्गीतकै बढी हुने गर्छ बढी हुने गर्छ अनि तपाईँको चाहिँ अब जस्तो दोहोरी प्याटर्नको हो म त भनेर अघि पनि भनिरहनु भएको थियो सुगम सङ्गीतको गीतहरू गाउँ गाउँ जस्तो लाग्दैन गाउँ लाग्छ यस्तो प्याटर्न होइन भन्दा पनि एउटा कलाकार भनेको चाहिँ कसैमा कला भएर नै कलालाई कार बनाइदिएको होइन कलाकार गाउन सक्ने गर्न सक्ने अब लोकगीत गाउनेले आधुनिक गाउन सक्ने नसक्ने चाहिँ होइन सिकेर अन्त अन्जु पन्त ज्यूले पनि त लोकगीत दोहोरी के अरे आधुनिक गीत दोहोरी गीत अनि तिजका गीतहरू गाउनु भएको छ उहाँको क्षमता हो होइन तर बुझेर गायो सिकेर गायो भने चाहिँ एकदम राम्रो सुन्छ नि त अनि त्यो आफूलाई जे कुरा चाहिँ सुइटेबल हुँदैन त्यो चाहिँ अलिक गर्नु हुँदैन नि त अब आधुनिक म गाए आधुनिक गायिका हुन्छु मेरो श्रीमान चाहिँ आधुनिक हुने गर्ने भनेर त मैले जिद्दी गर्नु भएन तर जस्तो के आधुनिक फ्युजन गीतहरू होइन त्यस्तोहरू त गाइन्छ गाउँछु अब त्यो आफूले सक्दै नसक्ने क्लासिकल गीतहरू गाउँछु भनेर जबरजस्ती गर्न चाहिँ आफूले सक्ने भारी चाहिँ बोक्ने आफ्नोलाई भन्दा ठुलो भारी बोक्यो भन्दा चिज गीतहरू गाउनु पऱ्यो भने सङ्गीतकार ज्यूलाई त पहिल्यै थाहा भइसकेको हुन्छ उसले यो प्याटर्नको यो मेलोडीको चाहिँ गाउन सक्छ भन्ने कुरो होइन हजुर हजुर तर दिन चाहिँ किन नभएको तपाईँ होइन यस्तो जस्तै आधुनिक गीत भनेर भनौँ न सोलो एउटा गजल टाइपको अब क्लासिकल गीतहरू नभएर जस्तै हामी बिचमा गरेको छ जस्तै अब मेरो मायाको सिमानामा नाका लगायो त्यो पनि एउटा आधुनिक बेसकै गीत हो त्यो एउटा भनौँ न स्टेज टाइपको गीत त्यो ऊ अब जस्तै कस्तो मेरो धारणा के भनेपछि म एकदम छुचो छु के कुरामा छुचो छु भनेपछि मलाई चाहिँ आफूले मन पर्नुपर्छ जस्तै मैले टेकमा बस्ने बेलामा प्रोफेसनल सिङ्गर जस्तै अन्जु पन्त स्वरूप राज आचार्य होइन प्रमोद खरेल हजुर हजुर किनभने म आफूले मन परेन भनेपछि कुनै पनि गीत उहाँ एकदम सिनियर सिङ्गर हो भनेर म चाहिँ छोड्दैन आज रेकर्डिङ नभए म भोलि बोलाउँछु बरु पुनः होइन पहिला मलाई मन छुनुपर्छ होइन म मेरो चित्त बुझाउनुपर्छ सिङ्गरले होइन किनभने म त एउटा मेलोडी मेकर होइन म यो चाहिँ आरोप पनि छ कि जस्तै स्वरूप राज दाईले अब अन्जु पन्त ज्यूले पनि मलाई के भन्नुहुन्छ नि त्यो एकदम त्यो भनौँ न एकदम गाह्रो छ श्रीसँग काम गर्नलाई एकदम ऊ चाहिँ आफूलाई नै गर्नुपर्छ होइन एकदम हामीलाई चाहिँ बढी तनाव बनाउँछ होइन म चाहिँ धेरै टेक लिइदिन्छु कि उहाँहरूको आउनुहुन्छ किनभने त्यो त मेरो लागि मात्र होइन नि त जस्तै गीत भनेको त मेरो त म त मेलोडी बनाउने मान्छे हो होइन तर बाहिर आउने बेलामा त गीत सुन्ने भनेको त आवाज सुन्ने भनेको त सिङ्गरकै हो गायक गायिकाको नै होइन अब उहाँहरूले झुर गाउनुहुन्छ भनेपछि त मेरो भन्नु केही छैन तर किनभने गीत भनेको मान्छे जस्तै नारायण गोपाल तपाईँले जस्तो सिङ्गरहरूलाई अन्जु पन्त स्वरूप राज होइन उहाँहरूसँग काम गर्दाखेरि नसक्ने र उनले नसक्ने गाउन नसक्ने गीत मलाई पहिल्यै थाहा भएको हुन्छ उनको चाहिँ ऊ कति छ भन्ने कुरा होइन अनि त्यो कारणले चाहिँ म त्यो टाइपको गीतहरू म गाउनै दिँदैन एक हप्ता लाएर भए पनि मैले घरमा प्र्याक्टिस गरेर भए पनि न्याय गरेर सुन्दाखेरि चाहिँ नि किनभने यो तिजको गीत पनि यो फरक छ नि त के राम्रो सेल्फी थ्रीको गीत पनि अरू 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 मेलोडी बजारमा आएका अन्य गीतहरू भन्दा केही फरक छ किनभने त्यसको ट्युनिङदेखि लिएर मेलोडीदेखि लिएर होइन धेरै कुराहरू केही परिमार्जित छ र किनभने दर्शक श्रोताहरूले केही फरक भएको कारणले पनि मन पराइदिनु भएको छ धेरै कुराहरू गर्न बाँकी छ समयले हामीलाई यस्तै नै गरिरहेको हुन्छ जहिले पनि सबै कुराहरू हामीले तपाईँलाई बुझाउन सक्दैनौँ थोरै थोरै कुराहरूबाट बुझाउने र मनोरञ्जन दिने काम गरिरहेका हुन्छौँ र आजको विषय भने हामीले सेल्फीका कुराहरू पनि गरिरहेका छौँ अनि गीत सङ्गीतका कुराहरू पनि गरिरहेका छौँ मायाका कुराहरू पनि थोरै थोरै रूपमा तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ आज हाम्रो अतिथि हुनुहुन्छ श्री कृष्ण बम मल्ल र उहाँको श्रीमती लक्ष्मी मल्ल उहाँहरूसँगको कुराकानी अब हामीले कति गर्न सक्छौँ सुन्दै जानुहोला हेर्दै जानुहोला सेल्फीकै कुराकानी गरौँ मैले अघि तपाईँसँग बुझ्नु खोजिरहेको थिएँ भनिदिनुहोस् न यो सेल्फी भनेको चाहिँ वास्तवमा तपाईँले कसरी बुझ्नु भएको छ होइन अनि गीत पनि एक्चुली गाइदिनुहोस् न तपाईँले सेल्फी भनेको चाहिँ मेरो बुझाइमा है अब कतिपय काम कुराहरू बुझेर गरिएका हुन्छन् कति नबुझेर गरिएका हुन्छन् तर हामी सबैको बुझाइमा चाहिँ सेल्फी भनेको चाहिँ मैले यो बुझाएको छु कि क्यामेरालाई आफूतिर फर्काएर होइन अनि जिब्रो निकालेर गएर पोज दिनेलाई चाहिँ सेल्फी होला अगाडिबाट आफूले यसरी नै खिच्नेलाई पहिला चाहिँ अरूले खिचिदिनु हुन्थ्यो होइन त्यसलाई भनेर बुझेँ है मैले चाहिँ त्यही होला अब फोटो होइन क्यामेरा मोबाइल मात्रै फर्काएर हुन्छ त
मोबाइल को कैमरा लाई ऐसेरी अगाडी ऐता फरकाउनु पर्यो नि आफू तिर उता तिर फरकाएर खिचेको त सेल्फी हुँदैन यसो पार्यो क्यामेरा यता तिर फरक रहेछ नि त सेल्फी वाले क्यामेरा लगाउनु भएन तपाईले त मोबाइल हुँदै हुन्छ अनि त्यति भन्नलाई भुल्छ्यो त्यसलाई भनेर बुझ्छु है त्यो बेला चाहिँ अहिले जिन्दगी ठीक छ अब हामी लगभग अन्त्यतिर आइसक्यौँ समय धेरै बाँकी पनि छैन होइन धेरै कुराहरूको विषयमा बहस गर्नको लागि अब समयले पुग्दैन फेरि है माया प्रेमको कुराहरूतिर जाउँ अहिले गीत सङ्गीतमा लागेर तपाईँहरूको जिन्दगीहरू चलिरहेछ खुसी छौँ अब कस्तो नि अब आफ्नो कर्म हो आफ्नो क्षेत्र हो होइन अब हामी के आशा गरौँ भने जस्तै हामी जस्तो बारीमा फल रोप्छौँ होइन अब त्यसबाट आफ्नो आफूले सानो बारीमा फल रोपेछ भने त्यसबाट हामीले धेरै उब्जाउँ भनेर चाहिँ सोच्नु हुँदैन कहिले पनि आफू आफूले गरेको कर्म आफूले सन्तुष्ट हुने त्यसमा किरा नलागोस् होइन गीत सङ्गीत नचलोस् अर्को कुनै व्यवसायहरू छन् गर्नु भएको छ त्यो अहिलेसम्म चाहिँ म बिहानदेखि बेलुकीसम्म अब गीत सङ्गीतमै एउटा रेकर्डिङमै होइन अब त्यो अब आफूले समय निकाल्नै गाह्रो हुने भएको कारणले गर्दा अब अर्को उसमा चाहिँ मैले सोचिँदै छ अहिले घरबार अथवा कसरी चलिरहेछ तपाईँको आफ्नो एकल कमाइले चलिरहेछ वा उहाँको पनि के कमाइ होइन अब उनको पनि जस्तै अब भनौँ न अब प्रोग्रामहरू जस्तो अहिलेको तिजमा पनि अब अस्ट्रेलियामा बिएमएस गरेको प्रोग्रामहरू तिन चार प्रोग्राम छ अस्ट्रेलियामा होइन नेपालमा भएको प्रोग्रामहरू अब तिजको बेलामा कतिपय उता जाने भएको कारणले गर्दा हामी लिन सकिरहेको छैनौँ अब त्यही नै हो जस्तै अब अस्ट्रेलियामा एउटा टुर एउटा कलाकारको अब त्यो पनि एउटा यही यसैको कलाकारिता हो अघिल्लो वर्ष जापान थियो आफूले गरेको जस्तै पहिला जापानमा मेहनत हो यो सेल्फीकै कमाल हो यो होइन सेल्फीकै कमाल त्यो कारणले गर्दा हामी तपाईँहरूको तिजमा मात्रै बढी डिमान्ड हुने कि अरू सिजनमा पनि हुन्छ अरू सिजनमा पनि हुन्छ कसको बढी हुन्छ तपाईँको बढी हुन्छ कि उहाँको म त पाउँदैन अब म किन पर्दामा पछाडिको कलाकार हो होइन म एउटा कम्पोजर भनेर चिन्नुहुन्छ धेरैजनाले गाउनुहुन्छ गाउनु त गाउँछु म अब गाउँछु गाउनु होइन रहर होइन म किन अन्त पहिला गाउन भनेर नै सिक्या हो गाउन भनेर नै लाग्यो हो होइन तर पछिल्लोको समयमा कस्तो बनायो भने मलाई समयले नै एउटा कस्तो नि सङ्गीतकार बनायो कि होइन एउटा अरूको लागि नै आफूले मेलोडी तयार पार्नुपर्ने कति भए अवस्थामा आफूलाई मनपर्दा पर्दै पनि होइन अरूलाई हस्तान्तरण अब माया प्रेमको कुराहरू गर्दा तपाईँहरू त अब गीत सङ्गीतमा लागेर धेरै कुराहरू बुझि पनि सक्नु भएको छ कहिले काहीँ ढिलो आउने अनि कारणले गर्दाखेरि त्यो होइन जस्तै अब ढिला भए पनि काठमाडौँ कत्रो छ र होइन म जस्तै स्टुडियोमा छु भनेपछि म स्टुडियोमै छु भनेर जानकारी गराएको हुन्छु अब म यो यो कारणले म भुल्दैछु है भन्ने अब एउटा हुन्छ नि त अब त्यो सजिलो छ नि त फोन छ धेरै कुराहरू छ त्यो कारणले गर्दा त्यस्तो त्यो चाहिँ कामलाई बुझ्नुपर्छ कस्तो काम छ अब एक त विश्वासको कुरा हो होइन अनि त्यही भएर त्यस्तो झगडा चाहिँ हुँदैन ठिकै छ अब व्यक्तिगत कुराहरू अझै गर्न लागि नै थियो तर समय बिचमा चाहिँ हामीलाई रोकिरहेको अवस्था पनि छ अन्तिममा के भन्नुहुन्छ अन्तिममा तिज लागिरहेको छ हामी चाहिँ अब त्यसैको सकल उसमा पनि आएका छौँ धेरै दर्शक श्रोताहरूले लक्ष्मी मल्लको बुलाकी सेल्फी चार हामी अस्ति बेलुकीबाट बजारमा ल्याएका छौँ युट्युब च्यानलमा गएर हजुरहरूले बुलाकी सर्च गर्नुहोला त्यसमा लिङ्क भेटाएपछि त्यसलाई कमेन्ट सेयर अब हामी जहाँ जाँदै दुईजनाको यो बुलाकी गीत सुनेर बिदाउँ ओके तिजको लहर गाउँ देखे सहर तिजको लहर गाउँ देखे सहर नाच्ने र गाउने दिन आयो हो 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 बरे नाच्ने र गाउने दिन आयो होला के भनेर बोल्ला कि किनको बुलाकीले नाकै सुनायो हे मेरो बुलाकीले नाकै सुनायो होला के भनेर बोल्ला कि किनको बुलाकीले नाकै सुनायो हे मेरो बुलाकीले नाकै सुनायो बस धेरै धेरै धन्यवाद तपाईँहरू आएर हाम्रो कार्यक्रममा सुनमा सुगन्ध बनाइदिनु भएको छ यसको लागि तपाईँहरूको साङ्गीतिक यात्रा श्री कृष्णजी त्यसै गरी लक्ष्मीजी तपाईँहरूको एकदमै सफलता सफलता होस् अझ राम्रो राम्रो सृजनाहरू ल्याएर दर्शकहरूलाई मन्त्रमुग्ध बनाइदिनुहोस् है कार्यक्रममा व्यस्त रहिरहनुहोस् तर हामीले बोलाउँदा समय त दिनुहोस् यति भन्दै आजको लागि कार्यक्रम आफ्नै भाकाबाट यो सञ्चालक गौरव पोखरेल पनि बिदा हुन चाहन्छु अतिथि श्री कृष्ण बम्मल्ल त्यसै गरी अर्को अतिथि लक्ष्मी मल्लसँगै बिदा दिनुहोस् नमस्ते।